Ooh, no, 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 no. खुशी भइरहेको छ फोटो खिच्दैछ है दुईजना युट्युबर लाइक एक मिलियन टार्गेट अनि लाइक एक मिलियन हेलो एभ्रीवान वेलकम अर वेलकम ब्याक टु माई युट्युब च्यानल सो कस्तो हुनुहुन्छ तपाईँ आयो सबैजना सन्चै हुनुहुन्छ होला है र म पनि एकदमै सन्चै छु र तपाईँहरूलाई प्रिभियस भिडियोको लागि धेरै धेरै धन्यवाद है तपाईँहरूले यति राम्रो रेस्पोन्स दिनुभयो है यति राम्रो कमेन्टहरू आइरहेको थियो सो आज चाहिँ म यहाँनिर दार्जिलिङ जु आइरहेको छु र मसित छ यहाँनिर सपना हो सो यसको पनि युट्युब च्यानल छ है त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु यसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है सो के भन्नु छ मेरो अडियन्सलाई हेलो एभ्रीवान सब्सक्राइब टु माई च्यानल एन्ड मेरो पनि यसको जस्तै पुरा सब्सक्राइब गरिदिनुहोस् मेरो पनि त्यति साह्रो त छैन सब्सक्राइबर हो तर पनि तपाईँहरूको सहयोगले है यहाँसम्म आउन सकेको छु सो यसलाई पनि त्यसरी नै सपोर्ट गरिदिनु होला तपाईँले सो आज चाहिँ हामीसित यहाँनिर दिदी पनि आएको छैन तर दिदी त अलिक अगाडि छ सो अब यहाँनिर हेरौँ को के कस्तो एनिमलहरू रहेछ होइन म न अब त्यहाँनिर त्यही योपालि बियर चाहिँ एकदम जाडोले चाहिँ भित्र कपडा यसरी बसिरहेको छ सो नआएको कति भएको थिएछु होइन अब कति भए त आएको छ मास्क त खोलिदिउँ होला है मास्क खोलिकन बात मारौँ होला अब चाहिँ फर्स्टमा चाहिँ यहाँनिर रहेछ साम्बार डियर रहेछ यहाँनिर तलनिर रहेछ सो यहाँ तल एउटा छ हो यहाँनिर मुनि पनि छ एउटा तर के खाँदो रहेछ फेस देखाएको छैन हो सो यहाँ चाहिँ एउटा चाहिँ अर्को अन्त अर्को चाहिँ यहाँनिर रहेछ सो यो एनिमलको बारेमा चाहिँ मैले कहिले सुनेकै थिइनँ हो अन्त यहाँ तल पनि रहेछ यहाँनिर मुनि यो देख्नुहुँदो रहेको हो यहाँनिर छ यसको नाम चाहिँ के छ यहाँनिर दुइटा रहेछ सायद जोडी होला यो हेर्दैछ सबै हेरेको होइन तिमीहरूले हेलो भन्ने सो मजाले हेरिदिइरहेको रहेछ तिनीहरूले चाहिँ जुमा पनि टुरिस्टहरू त निकै रहेछ अहिले हो निकै नै आएको रहेछ यहाँनिर सबैले पनि भ्लग सुट गर्दै हिँड्दैछ भ्लग सुट गरेको कि तर एनिमल्सहरू त लुकेर कहाँ बसेको छ बसेको छ विन्टरले मृग सो यहाँ मुनि छ यहाँनिर रहेछ मृग चाहिँ हो ऊ सबै यहाँ नै हेरेको सो तपाईँले भर्खरै देख्नु हुँदै थियो है त्यो एनिमल जुन त्यो त यहाँनिर बार्किङ डियर रहेछ हो सो यहाँनिर चाहिँ यस्तो छ यसको सबै डिस्क्रिप्सन चाहिँ सबै यहाँनिर बोर्डमा डिटेल दिएको रहेछ तपाईँले यहाँबाट रिड गर्नु सक्नुहुन्छ डल्लै जे जे छ सो अब तलबाट आउँदा आउँदा चाहिँ हामीले प्रायः एनिमलहरू देखिसक्यो हो अन्त अहिले चाहिँ फिलहाल हामी यहाँनिर हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट यहाँनिर जाँदैछौँ हो यहाँभित्र हेरौँ के कसो रहेछ अब पहिला त अब निकै आएको थिएन तर अब नआएको अहिले निकै भइसकेको थियो सो हेरौँ यहाँ चाहिँ इन्ट्रेन्स हो मेन माथि देख्दै गरेको सो यो चाहिँ मैले भित्र चाहिँ नयाँ इन्क्लुड गरेछ हो यो के हो टप रोप कोर्स अरे यो चाहिँ टिकट काउन्टर चाहिँ यहाँनिर देख्नु चाहिँ यहाँ चाहिँ सबै टिकट काउन्टरहरू अन्त यो भित्र चाहिँ सबै उयसहरूको तपाईँको यहाँभित्र इक्विपमेन्टहरू होइन माउन्टेनियरिङको हुन्छ त्यो पनि अब इक्विपमेन्टहरू हुन्छ सबै यहाँभित्र राखेको छैन सो यहाँबाट टिकट काटेर चाहिँ तपाईँहरू यहाँबाट चाहिँ छिर्नुपर्छ होइन अन्त यहाँ माथि पनि छ तपाईँको माउन्टेनियरिङकै नै हो अन्त बोल्नु दे सो यहाँनिर स्ट्याचु रहेछ एउटा सो यहाँभित्र जुन देख्नुहुँदैछ है यहाँ चाहिँ टिकट लाग्दो रहेछ अन्त यहाँ माथिको चाहिँ टिकट पर्दैन हो सो हामी चाहिँ अब भित्र अहिले जान्दैनौँ पहिला माथि हेरेर आउँछौँ के कसो रहेछ अन्त खालि त्यहाँभित्र जाने अन्त दुईजना हामीसित आएको थियो दिदीहरू दुईजना तर कता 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 हरायो सो हेर्दै जाउँ यहाँ मजाको रहेछ यस्तोहरू मजाले कलरहरू गरेर बाटोहरू मजाले सफा बनाएको रहेछ यहाँनिर चाहिँ कस्तो लाग्यो तर अहिले यहाँनिर पहिला निकै इम्प्रुभमेन्ट नि है बहुत अच्छा लाग्यो आपको विचमा के बारे में कुछ शब्द बोल दीजिए क्या शब्द बोलूं बोलने के लिए कुछ शब्द ही नहीं है इतना अच्छा है अब बाबा दबिस दबिस हो अंत मीन अब
आज कता ए म्युजियम पनि रहेछ नि माथि दिँदैन है बाई. सो भित्र चाहिँ अब खिच्नु पाउँदैन रहेछ हो. बाहिरबाट चाहिँ बाहिर बाहिरबाट देखाउँछु, अब भित्र म हेरेर आउँछु अन्त तपाईँलाई भन्छु के कसो रहेछ भित्र भनेर हो. माथि चाहिँ तेन्जिङ नर्गेको स्ट्याचु रहेछ. सो यहाँ ट्रेडिसनल ड्रेस लगाएर टुरिस्टहरूले मजाले फोटोहरू खिच्दैछ. सो ट्रेडिसनल ड्रेसहरू जति छ यहाँनिर पछि होइन, अन्त यहाँनिर चाहिँ रेस्टुरेन्टहरू, अन्त यो भित्र यो जति पनि देख्नुहुन्छ तपाईँले यो चाहिँ डल्लै म्युजियम छ. अन्त यहाँनिर अगाडि यो पनि तेन्जिङ नर्गेको नै यसलाई समाधि भन्छ है, समाधि है, समाधि नै छ यहाँनिर हो, यतै तेन्जिङ नर्गेको. सो पहिलाको भन्दा चाहिँ अलिक निकै राम्रो बनाएको छ हो, किनभने पहिला अब नआएको पनि निकै भयो, नरेको पनि 10 वर्ष जस्तो भइसक्यो होला म यहाँनिर नआएको. अहिले एकदमै दामी मजाले अपग्रेड गरेको छ यहाँनिर बाहिरतिर, यो म्युजियमहरू भयो डल्लै मजाले अपग्रेड गरेछ. यहाँनिर पछाडि सपहरू पनि मजाले खोलेछ हो, ट्रेडिसनल लुगाहरू पनि डल्लै पाउँदो रहेछ है, मजाको बनाएको. सो म्युजियमभित्र चाहिँ अब क्यामेरा अलाउ छैन, सो एकछिन मात्र भेट्छ है. सो गाइस हामी त अब यहाँ म्युजियमबाट निस्किसक्यो हो. म्युजियममा चाहिँ त्यही रहेछ सबै माउन्टेनियरिङ रिलेटेड आइटम्सहरू हो, अन्त त्यही स्ट्याचुहरू, अन्त तेन्जिङ शेर्पाले युज गर्नुभएको सत्य अब कतिवटा इन्स्ट्रुमेन्टहरू होइन, त्यस्तोहरू मात्रै रहेछ. सो राम्रै रहेछ पहिलाकै सेम, भित्र चाहिँ केही अपग्रेड भएको छैन रहेछ. सो अब हेरौँ यहाँ तल चाहिँ के रहेछ, तल कसले के गर्नु यहाँ मुनि नजु है. अब यहाँ तल पनि त्यही त छ सेम, यहाँ माथि जे छैन यहाँ तल, यो तल देख्दो रहेछ पनि त्यसमा सबै त्यही नै छ. सो त्यो हेरेर फाइदा छैन. सो गाइस हामी त अब त्यहाँनिर एचएमआईबाट निस्केर यहाँनिर उयो हेर्न आएको थियो, यहाँ माथि चाहिँ ल्यापट म तपाईँलाई अर्को क्यामराबाट देखाउँछु है. सो यहाँ चाहिँ छ ल्यापट दामी है, बत्तिलो रहेछ. सो ल्यापटले चाहिँ सपना देखेर डरले भित्र पस्यो. अब भित्र पस्यो. सो अब माथिबाट देखाउँछ, माथिबाट चाहिँ मजाले भ्यू देख्छ हो. यहाँ माथि चाहिँ कुन चाहिँ एनिमल छ, एनिमल छ या छैन. ओ भाइ उयो तल पनि रहेछ, सो तल चाहिँ सुतिरहेको रहेछ, किनकि स्नो ल्यापट रहेछ जुन तल देख्दै रहेको है, तल जुन छ यो चाहिँ स्नो ल्यापट. सो यहाँ तल मजाले सुतिरहेको रहेछ गाइस. अहिले चाहिँ हामी यहाँनिर है टाइगर हेर्न आइरहेको छ. सो यहाँ माथि यो देख्नुहुँदैछ है, यो चाहिँ टाइगर एकदमै अहिले छेउमा आइरहेको रहेछ, यहाँ माथि छ कतिर है, अहिले छेउमा आइदिइरहेको रहेछ नि त. सो यहाँतिर चाहिँ टाइगर हो, एकदमै छेउमा आइरहेको छ अहिले चाहिँ फिलहाल. ओहो हो हो सो गाइस यो जुन टाइगर देख्नुहुन्छ है, यो चाहिँ बर्निङ 8 सेप्टेम्बर 2006. सो यो तल देख्नुहुँदै रहेको चाहिँ यो चाहिँ कमन ल्यापट रहेछ हो, उहाँ डिस्क्रिप्सनमा हेरिकन भनेको मैले तपाईँलाई, मजाले बसिदिइरहेको रहेछ यो अहिले चाहिँ यहाँनिर. यहाँ चाहिँ रहेछ ब्ल्याक ल्यापट. सो यो देख्दै गर्थेँ यो ब्ल्याक ल्यापट हो, भर्खर मैले तपाईँलाई देखाएको है. सो एकदम मजाले रेस्ट गरेँ अहिले चाहिँ भर्खर तल के गयो, मजाको रहेछ ब्ल्याक ल्यापट पनि. सो एकदमै सो लगभग लगभग अब एनिमलको हामीले प्रायः जस्तो कम्प्लिट गरिसक्यो. अब यहाँ माथि चाहिँ यहाँनिर बर्ड सेक्सन हो, यहाँ चाहिँ जति पनि बर्डहरू हुन्छ है सबै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले. सो हेर्दै अब यहाँ चाहिँ कुन कुन बर्डहरू रहेछ, के रहेछ भनेर मजाले. यो व्हाइट कलरको जुन बर्ड देख्नुहुँदैन देख्नुहुँदैछ है, यसलाई चाहिँ सिल्भर पिजन भन्दो रहेछ, मजाको रहेछ. सो यो पछाडि पनि सायद त्यही होला. सो यहाँनिर पनि रहेछ मजा मजाको बर्डहरू हो, तर आई थिङ्क केजले गर्दाखेरि राम्रो देख्नु सक्नु भएको छैन होला है. सो यो केजमा जति पनि देख्नुहुँदैछ यता सबै बर्ड सेक्सनहरू सबै बर्डहरू चाहिँ डल्लो चाहिँ यसमा मजाले राखेको छ हो. सो माथितिर पनि छ मजाको, यो माथिको झन् दामी है. सो यहाँभित्र प्यारोटै प्यारोट मात्रै रहेछ मजा मजाको. सो यहाँ देख्न सक्नुहुन्छ यहाँनिर बसिरहेको छ एउटा. सो गाइस अब हामीले त्यहाँनिर बर्ड सेक्सन चाहिँ अब डल्लै कभर गरिसक्यो हो, अब त्यहाँबाट हामी निस्किँदैछौँ. सो यसलाई चाहिँ हिमालयन वुल्फ भन्दो रहेछ हो, दुइटा हाली रहेछ अहिले चाहिँ फिलहाल यहाँनिर त्यही वुल्फ रहेछ हो, हेभी मजाले बसिदिइरहेको छ, दुईजना रेस्ट गरिदिइरहेको रहेछ. यसको डिस्क्रिप्सन चाहिँ सबै यहाँनिर छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है.
यहाँनिर हिमालयन हिल्स अरू त्यति लामो छ, पढ्नु सक्दिनँ, पढ्नु सक्दिनँ भने पढ्नु सक्छु तर अल्छी लाग्छ त्यत्रो लामो को पढ्छ पढ्छ उस दामी है सब उस कस्तो लाग्यो यो पनि लोमडी हो नि त लोमडी लोमडी हो लोमडी क्या मास खोलिदिउँ होला मासु नै पसिनाले सबै मुख पनि बिसक्यो मासले गर्दाखेरि हो उता पनि त्यो दुईजना त्यहाँ पनि सुतिरहेको थियो यहाँ पनि सुतिरहेको रहेछ दार्जिलिङको जूको हिमालयन उल्फहरू त्यो सबैजना अल्छी नै अल्छे रहेछ हो सुत्यो यो यो उल्स चाहिँ नि सपना यस्तो रहेछ कि अल्छी न अल्छी सुतिरहने मैले त्यहाँ गएर भने चिनहरू उडिदिन्छ कि तर नभनिदिएको त लगभग लगभग एनिमलको डल्लै हामीले चाहिँ कभर अप गरिसक्यो हो सो अब यहाँनिर लास्ट छ यहाँनिर भालु रहेछ इङ्ग्लिसबाट के भन्छ सबै भालुलाई भालुलाई यस्तो छ बियर भनेको रक्सी भन्छ यहाँनिर पिड भएको छ भालु हुन लाग्यो टी सर्ट देखिँदा चाहिँ यहाँनिर छ भालु चाहिँ सो गाइस यहाँ चाहिँ दार्जिलिङमा चाहिँ है मैले नेपालबाट दुईजना है कतिजना दुईजना भाइहरू भेटेको छु सो भाइको नाम चाहिँ राजन कापा सो यहाँ भाइहरू चाहिँ हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ सो यहाँ अर्को भाइ पनि छ भाइ तिम्रो नाम पर्सन अधिकारी तिमीहरू कहाँनिर बस्दैछ यहाँ चाहिँ अहिले हामी दार्जिलिङको होटलमा सो कहिले आएको तिमीहरू चाहिँ हामी आजै आएको ठिकै छ ए ठिकै छ सो नेपालबाट पनि हामीलाई यति धेरै माया पाउँदैछ दार्जिलिङ फेरि आउने गर्दै आउनु गर्नु होइन दाईहरूको दाईको च्यानल सब्सक्राइब गरिदिनु दाईहरूलाई धेरै माया गरिदिनु दाईहरूको युट्युब च्यानललाई लाइक एक मिलियन एक मिलियन टार्गेट अनि लाइक एक मिलियन टार्गेट टार्गेट एक मिलियन आयो पुरा हारिदिनुहुन्छ होला सब्सक्राइबर यिनीहरूले चाहिँ फोटो खिच्दैछ है दुईजना युट्युबर तिनजना चाहिँ हाम्रो गेस्टहरू जो चाहिँ नेपालबाट आउनुभएको रहेछ है थ्याङ्क यू एभन ओके थ्याङ्क यू सो गाइस यहाँनिर ओके सो यहाँनिर सब्सक्राइबरहरू भेटेर एकदमै खुसी लाग्यो है सो नेपालबाट पनि यति धेरै माया देखाइदिनु हुँदैछ सो गाइस जू चाहिँ अब हामीले लगभग डल्लै एक्सप्लोर गरिसक्यो हो सो हामी चाहिँ यहाँबाट निस्किँदैछौँ यता जूको एक्जिट यता त्यही एन्ट्रेन्स सो यति नै थियो जूको यहाँनिर पनि छ मजाले बनाएको छ सो भन्नुपर्दा त्यो जूको भिडियो चाहिँ यति नै थियो आजको ब्लग हो सो दार्जिलिङमा त अब धेरै चिसो छ हो सो आज नेपालबाट सब्सक्राइबरहरू पनि भेटेको त्यो चाहिँ एकदमै खुसी लाग्यो क्या फर्स्ट टाइम यसरी कसैले दाम तपाईँको सब्सक्राइबर भनेर आउँदा थियो क्या एकदमै खुसी लाग्यो सो भन्नुपर्दा अब आजको भिडियो म यहीँ क्लोज गर्दैछु हो सो तपाईँलाई भिडियोको कस्तो लाग्यो लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला अनि मेरो च्यानललाई र यसको च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनु होला सो त्यतिलासम्म अर्को भिडियोको लागि वेट गरिदिनु होला सो टाटा बाई बाई